Tuition Onion. Tuition Onion. Compulsory English book. And this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि हामी अन एयर ट्युसन क्लासमा उपस्थित भइसकेका छौँ। आज हामी क्लास 12 को बेसिक म्याथमेटिक्सको ट्युसन पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, मलाई विश्वास छ तपाईहरू आफ्नो ठाउँबाट तयारी अवस्थामा बसिसक्नु भएको छ। तपाईहरूले म्याथमेटिक्सको बुक अगाडि राखेर कपी कलम लिएर तयारी अवस्थामा हुनुभएको छ होला। अब मैले अघिल्लो क्लासमा भाइ बहिनीहरूलाई लिमिट क्याल्कुलेट गर्न सिकाएँ यल हस्पिटल रुलबाट। आज हामी न्यू टपिक्समा जाँदैछौँ। आज हामी रोल्स थ्योरमको बारेमा चाहिँ केही डिस्कस गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यो 6 मार्क्सको क्वेसन आउँछ। यो रोल्स थ्योरम र मिन भ्यालु थ्योरम दुईटा छ। आज म रोल्स थ्योरमको बारेमा पढाउँछु। समय रह्यो भने म मिन भ्यालु थ्योरममा पनि इन्ट्री गर्ने चाहिँ प्रयास गर्नेछु। अब रोल्स थ्योरम र मिन भ्यालु थ्योरमबाट एउटा क्वेसन आउँछ, हामीलाई 6 मार्क्सको क्वेसन आउँछ। यो 6 मार्क्सको क्वेसन फर्स्ट डेरिभेटिभको चोइस क्वेसन हो है। हामीले दुवै गर्न पाउँदैनौँ कि फर्स्ट डेरिभेटिभको अवरमा हामीलाई चाहिँ कहिले रोल्स थ्योरम कहिले मिन भ्यालु थ्योरम आउँछ। भाइ बहिनीहरू, यो सी ग्रुपको फर्स्ट क्वेसन हो। सी ग्रुपको 6 मार्क्सको क्वेसन हो। 6 मार्क्सको क्वेसन हो यो है। अब रोल्स थ्योरम भनेको के हो पहिला त्यो बुझौँ। रोल्स थ्योरम हामीलाई यहाँ थ्योरम प्रुभ गर्न दिएको छैन। ओन्ली रोल्स थ्योरमको बेसिक कन्सेप्टको लागि थ्योरम भेरिफाई गर्न मात्रै हामीलाई दिएको छ। मिन भ्यालु थ्योरमको पनि थ्योरम भेरिफाई मात्रै गर्न दिएको छ। हामीलाई यहाँ थ्योरम प्रुभ गर्न चाहिँ पर्दैन। हामी हायर लेभलमा गइसकेपछि मात्र रोल्स थ्योरम र मिन भ्यालु थ्योरम प्रुभ गर्छौँ। यहाँ हामीलाई ओन्ली स्टेटमेन्टहरूको आवश्यकता पर्छ। कहिलेकाहीँ एक्जाममा स्टेटमेन्ट लेख्न पनि दिन सक्छ भाइ बहिनीहरू। त्यसकारण रोल्स थ्योरम भन्दा बित्तिकै एउटा फङ्सन हुन्छ। यसमा 3टा चिजहरू सेटिस्फाई हुनुपर्छ। रोल्स थ्योरम को लागि रोल्स थ्योरम हुनको लागि गिभन फङ्सनले 3टा कन्डिसन सेटिस्फाई हुनुपर्छ। एउटा फर्स्ट कन्डिसन, त्यो फङ्सन कुनै एउटा क्लोज इन्टरभलभित्र कन्टिन्युअस हुनुपर्छ। फर्स्ट कन्डिसन के हुनुपर्छ? क्लोज इन्टरभलभित्र कन्टिन्युअस हुनुपर्छ। मानौँ एबी क्लोज इन्टरभल छ भने पहिलो कन्डिसन त क्लोज इन्टरभल एबी भित्र चाहिँ कन्टिन्युअस हुनुपर्छ। दोस्रो कन्डिसन क्लोजमा होइन, ओपन इन्टरभलमा, फेरि ओपन इन्टरभलमा डिफरेन्सिएबल हुनुपर्छ। सेकेन्ड कन्डिसन के हुनुपर्छ? ओपन इन्टरभलमा डिफरेन्सिएबल हुनुपर्छ। अनि थर्ड कन्डिसन एफए बराबर एफबी हुनु, एफए बराबर एफबी हुनुपर्छ। यदि 3टा कन्डिसन सेटिस्फाई गर्यो भने त्यहाँ देयर एक्जिस्ट एटलिस्ट 1 पोइन्ट अथवा 1 रियल नम्बर सी भन्ने एउटा रियल नम्बर ओपन इन्टरभलभित्र चाहिँ एक्जिस्ट गर्छ, जसको लागि एफ ड्यास सी को भ्यालु 0 हुन्छ। एफ ड्यास सी को भ्यालु के हुन्छ? 0 हुन्छ। अर्थात् त्यो कर्वको एफ सी 0 सी कोअर्डिनेटमा त्यो कर्वमा ड्र गरेको टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ। एफ ड्यास सी भनेको फर्स्ट डेरिभेटिभ 0, डिवाई अपन डिएक्स हामीले अघिल्लो एप्लिकेसन अफ डेरिभेटिभमा पढिसकेका छौँ। डिवाई अपन डिएक्स भनेको के हो त? टेन्जेन्ट हो। त्यो के हो त? टेन्जेन्ट। डिवाई अपन डिएक्सको भ्यालु 0 हुन्छ भन्नुको अर्थ त्यो टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल हुन्छ। एक्स एक्सिससँग के हुन्छ? प्यारलल हुन्छ। त्यस्तै यहाँ एफ ड्यास सी भन्ने एउटा रियल नम्बर एक्जिस्ट गर्छ ओपन इन्टरभल एबीमा।
कहाँ एक्जिस्ट गर्छ ओपन इन्टरभल एबीमा सच ड्याट जसको लागि एफ ड्यास सी को भ्यालु 0 हुन्छ भन्नुको अर्थ ए र बी को बीचमा यदि एफ ए र एफ बी बराबर छ भने है एफ ए र एफ बी बराबर छ अनि फंक्सन क्लोज इन्टरभलमा कन्टिन्युअस छ अनि डिफरेन्सिएबल पनि छ भने यदि तीनटा कन्डिसन छ भने एफ ए र एफ बी को बीचमा एउटा सी भन्ने पोइन्ट पर्छ त्यसको लागि कर्व एफ ड्यास सी कर्वमा तानिएको टेन्जेन्ट एक्स एक्सिससँग के हुन्छ प्यारलल हुन्छ एफ ड्यास सी इजिकल टु 0 हुन्छ यो तिमीहरूलाई चाहिँ पेज नम्बर 272 को फिगर पनि देखाएको छ यो फिगरबाट पनि तिमीहरूले बुझ्छौ हेर त दुईटा टेन्जेन्ट यो एफ ए र एफ बी को बीचमा एउटा सी भन्ने पोइन्ट ल्याइयो भने त्यो दुई ठाउँमा ल्याएको छ माथि लिँदाखेरि पनि एउटा टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल अनि तल लिँदाखेरि पनि टेन्जेन्ट एक्स एक्सिससँग प्यारलल गरेर देखाएको छ यसको बारेमा त्यति धेरै चाहिँ डिपली हामीले चाहिँ जानु आवश्यक छैन हाम्रो यो लेभलमा हामी त्यति डिपली जानु आवश्यक छैन त्यसो भएर यसलाई भेरिफाई गर्न मात्रै सिकाएको छ यहाँ भाइ बहिनीहरू त्यसकारण मैले यो भेरिफाईलाई मात्रै चाहिँ जोड दिन्छु तिमीहरूलाई एक्जाममा दिँदाखेरि फंक्सन दिएर रोल्स थ्योरम सेटिस्फाई छ कि छैन भेरिफाई गर भनेर दिन्छ है त्यो हामीले चाहिँ मेन गर्नुपर्छ र स्टेटमेन्टको लागि यहाँ यो तिमीहरूको बुकमा दिएको स्टेटमेन्ट सम्झने इफ फंक्सन एफएक्स इज फर्स्टमा कन्टिन्युअस इन द क्लोज इन्टरभल एबी सेकेन्डमा डिफरेन्सिएबल अन ओपन इन्टरभल एबी थर्डमा एफए बराबर एफबी यति तीनटा कन्डिसन हुनैपर्छ अनि त्यो भयो भने देन देयर एक्जिस्ट एटलिस्ट वन पोइन्ट सी बिलोङ्स टु ओपन इन्टरभल एबी सच ड्याट एफ ड्यास सी इज इक्वल टु 0 है यो हामीलाई प्रुभ गर्न आवश्यक छैन भाइ बहिनीले स्टेटमेन्ट मात्रै सम्झने अब मैले एक्सर्साइजका क्वेसनहरू लिएर यो रोल्स थ्योरम मैले भेरिफाई गर्ने तरिका सिकाउँछु भाइ बहिनीहरू ल अब तिमीहरू बुकमा जाऊ पेज नम्बर 278 पेज नम्बर 278 यतै हो तिमीहरू बुक खोज पेज नम्बर 278 एक्सर्साइज 10.4 एक्सर्साइज 10.4 यसमा हामी क्वेसन नम्बर फर्स्टमा ए देखि एच सम्मका चाहिँ क्वेसनहरू छ यसमध्ये मैले केही क्वेसनहरू सिलेक्ट गरेर रोल्स थ्योरम भेरिफाई गर्ने प्रयास गर्छु क्वेसन फर्स्टले के भन्यो भेरिफाई रोल्स थ्योरम फर द फलोइङ फंक्सन भन्यो है अब एबीसी डी त्यही टाइपका क्वेसनहरू छन् ल मैले क्वेसन नम्बर बी नै सिलेक्ट गरेँ ल एकछिन हेर त क्वेसन नम्बर बी लाई राम्रोसँग बुझौँ क्वेसन नम्बर बी भाइ बहिनीहरू एउटा क्वेसनलाई भेरिफाई गर्न सिक्यौ भने तिमीहरूलाई सबै सेम स्टाइलको हुन्छ जस्तै क्वेसन बीमा के भन्यो भन्दाखेरि एफएक्स इज इक्वल टु 2x स्क्वायर माइनस 3x एफएक्स इज इक्वल टु 2x स्क्वायर माइनस 3x इन क्लोज इन्टरभल 1/2, 1 क्लोज इन्टरभल 1/2, 1 मा यो रोल्स थ्योरम भेरिफाई छ कि छैन भनेर हेर्ने हामीले त्यसो भए रोल्स थ्योरम भेरिफाई हुनको लागि रोल्स थ्योरमका तीनटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ एउटा कन्डिसन फंक्सन के हुनुपर्छ कन्टिन्युअस हुनुपर्छ क्लोज इन्टरभलमा ख्याल गर है फंक्सन कन्टिन्युअस हुनुपर्छ कहाँ क्लोज इन्टरभलमा सेकेन्ड फंक्सन डिफरेन्सिएबल हुनुपर्छ ओपनमा क्लोजमा हैन फेरि ख्याल गर फंक्सन डिफरेन्सिएबल हुनुपर्छ ओपन इन्टरभलमा अनि एफए बराबर एफबी हुनुपर्छ एफए बराबर एफबी हुनुपर्छ यदि तीनटा कन्डिसन भयो भने रोल्स थ्योरमका सबै कन्डिसनहरू सेटिस्फाई हुन्छ बल्ल अब हेर यहाँ यो पोलिनोमियल इक्वेसन हो एफएक्स के हो त एफएक्स इज इक्वल टु 2x स्क्वायर माइनस 3x पोलिनोमियल इक्वेसन हो हामीलाई के थाहा छ भन्दाखेरि एभ्री पोलिनोमियल इक्वेसन इज कन्टिन्युअस सबै पोलिनोमियल इक्वेसनहरू कन्टिन्युअस हुन्छन् अब यहाँ क्लोज इन्टरभल दिएछ 1/2, 1 एकछिन कुरो बुझौँ त्यसपछि लेख्ने कुरो म भनिदिन्छु भाइ बहिनीहरू यो पोलिनोमियल इक्वेसन भने त बुझ्छौ नि तिमीहरूले हामीले क्वाड्रेटिक इक्वेसनमा पनि पढिसक्यौ यो पोलिनोमियल इक्वेसन हो पोलिनोमियल इक्वेसन देख्दा बित्तिकै तिमीहरूले सिधै कन्टिन्युअस भन्न सक्छौ नभए यहाँ हेर त एफएक्स इज इक्वल टु 2x स्क्वायर माइनस 3x छ कति छ क्वेसनमा एफएक्स इज इक्वल टु 2x स्क्वायर माइनस 3x छ
अब यक्सको भ्यालु क्लोज इन्टरभलमा 1/2 र 1 को बीचको भ्यालु क्लोज भनेपछि 1/2 पनि पर्छ 1 पनि पर्छ 1/2 राख यहाँ यक्सको भ्यालु समथिङ डिफाइनेबल हुन्छ अनि यक्सको भ्यालु 1 राख समथिङ डिफाइनेबल हुन्छ अनि यक्सको भ्यालु 1/2 र 1 बीचका चाहिँ हाम्रा इन्फाइनाइट भ्यालुहरू छन् ती सबै इन्फाइनाइट भ्यालुहरू लगाएर फङ्सनमा राख समथिङ डिफाइनेबल हुन्छ त्यसकारण फङ्सन इज डिफाइनेबल अन क्लोज इन्टरभल माइनस क्लोज इन्टरभल 1/2, 1 1/2, 1 का सबै भ्यालुको लागि फङ्सन डिफाइनेबल छ हेर तिमीले यो देखाउनु पर्दैन बुझ्ने मात्रै कुरो हो यक्सको भ्यालु जुनसुकै राख 1/2 राख त्यो क्लोज इन्टरभल भित्रको भ्यालु अनि 1 राख 1/2 र 1 बीचका सबै भ्यालुको लागि फङ्सन डिफाइनेबल छ सो फङ्सन इज कन्टिन्युअस त्यसकारण हामीलाई दिएको क्वेसन कन्टिन्युअस हुनैपर्छ अदरवाइज रोल्स थ्योरम क्यान नट बी एप्लाइड त्यसकारण हाम्रो क्वेसन चाहिँ कन्टिन्युअस हुनैपर्छ डिफरेन्सिबल हुनैपर्छ एफपी बराबर एफपी हुनैपर्छ भाइ बहिनीहरू त्यो हामी सिधै भन्दै गए पनि हुन्छ अब यसलाई लेख्ने तरिका दुई किसिमले लेख्न सकिन्छ फर्स्टमा हामीले कन्टिन्युअस देखाउँदा सिन्स एफएक्स इज पोलिनोमियल फङ्सन सो इट इज कन्टिन्युअस इन क्लोज इन्टरभल 1/2, 1 यसरी लेख्न पनि सकिन्छ अथवा यसलाई लेख्दा एफएक्स इज डिफाइनेबल फर अल एक्स बिलोङ्स टु क्लोज इन्टरभल 1/2, 1 सो फङ्सन इज कन्टिन्युअस अन क्लोज इन्टरभल 1/2, 1 यसरी भन्न पनि सकिन्छ ल तिमीलाई कुन सजिलो हुन्छ त्यही अनुसार भन्ने बुझ्यौ कुरो म दुवै लेखाइदिन्छु तिमीलाई लेख्न जुन सजिलो हुन्छ त्यही लेख्ने है ल लेखा त सल्युसनमा सिन्स एफएक्स इज पोलिनोमियल फङ्सन since fx is polynomial function so it is continuous on close interval 1/2, 1 यो क्लोज भनेर वर्डमा लेख्नु पर्दैन त्यो ब्राकेटले दिने है तिमीहरू बुझ्छौ क्लोज इन्टरभल भन्दा बित्तिकै बिग ब्राकेटले क्लोज गर्ने तर चाहिँ त्यो मिनिङै लेख्ने होइन कन्टिन्युअस इन क्लोज इन्टरभल 1/2, 1 यसरी लेख्न नि सकिन्छ है कन्टिन्युअसको लागि के भनेर लेख्न सकिन्छ सिन्स फङ्सन इज पोलिनोमियल फङ्सन सिन्स एफएक्स इज पोलिनोमियल फङ्सन सो इट इज कन्टिन्युअस अन क्लोज इन्टरभल 1/2, 1 यसरी लेख्न नि सकिन्छ अथवा अर्को तरिकाले लेख्दाखेरि अर्को तरिकाले लेख त फेरि और भन एउटा लेख्ने जुन लेखे पनि कन्टिन्युअसको लागि औरमा एफएक्स इज डिफाइनेबल फर अल एक्स बिलोङ्स टु क्लोज इन्टरभल 1/2, 1 क्लोज इन्टरभल फर अल एक्स बिलोङ्स टु क्लोज इन्टरभल भनेको बिग ब्राकेटले क्लोज गर्ने हो क्लोज इन्टरभल 1/2, 1 so function is continuous on this interval यो सेकेन्ड टाइपबाट लेखे पनि हुन्छ तिमीलाई जुन सजिलो लाग्छ त्यही लेख्ने फर्स्ट कन्टिन्युअस भयो अब सेकेन्डमा जाऊ सेकेन्डमा हामीले डिफरेन्सिबल हेर्नुपर्छ के हेर्नुपर्छ डिफरेन्सिबल अब एफ ड्यास एक्स भनेको हेर त कति आयो सेकेन्डमा जाऊ एफ ड्यास एक्स डेरिभेटिभ गर फङ्सनलाई एफएक्सलाई डेरिभेटिभ गर एफ ड्यास एक्स इजिकल टु कति भयो 4x - 3 अब यहाँ हेर है एकछिन लेख्न क्लोज गर नलेख एफ ड्यास एक्स सेकेन्डमा के आयो एफ ड्यास एक्स इजिकल टु 4x - 3 अब यो एक्सको भ्यालु ओपन इन्टरभलमा जाने हो भाइ बहिनीहरू यो क्लोज इन्टरभलभित्र पनि डिफरेन्सिबल छ है यहाँनिर तर सबै क्वेसनहरू क्लोज इन्टरभलमा डिफरेन्सिबल हुँदैनन् मैले त्यस्तो एक्जाम्पल पनि मैले सिलेक्ट गर्छु जुन चाहिँ क्लोज इन्टरभलमा डिफरेन्सिबल नभएको तर ओपन इन्टरभलमा डिफरेन्सिबल हुने त्यसो भएर सबै क्वेसनहरू क्लोजमा डिफरेन्सिबल नहुने हुँदाखेरि यो क्लोजमा डिफरेन्सिबल छ तापनि हामीले त्यो मेन स्टेटमेन्टमा त्यो भन्न पाउँदैनौँ किन्दाखेरि त्यो युनिभर्सली ट्रुथ हुनको लागि त सबै क्वेसनमा मिल्नुपर्छ यो क्वेसनमा मिल्यो भनेर हुँदैन त्यसकारण डिफरेन्सिबल हेर्दा जहिले पनि हामीले ओपन इन्टरभलमा हेर्नुपर्छ ल हेर
अब एफ ड्यास एक्स इज इक्वल टु एकछिन कुरो बुझ एफ ड्यास एक्स इज इक्वल टु 4x माइनस 3 यसलाई ओपन इन्टरभलभित्र हेर 1/2, 1 को ओपन इन्टरभल भन्दा बित्तिकै 1/2 पनि पर्दैन 1 पनि पर्दैन यस बीचका भ्यालु हेर 1/2 र 1 को बीचका भ्यालु जुनसुकै हेर तिमीहरूले त्यो जुनसुकै भ्यालु ल्याएर फंक्सनमा लगाएर एफ ड्यास एक्समा लगाएर राख समथिङ डिफाइनेबल हुन्छ एफ ड्यास एक्सको भ्यालु चाहिँ केही निस्कन्छ हेर त समथिङ यो इन्टरभलभित्रको भ्यालु लगाएर राख्दाखेरि त्यसकारण यो ओपन इन्टरभलभित्र फंक्सन डिफरेन्सिएबल छ ओपन इन्टरभलभित्र फंक्सन के छ डिफरेन्सिएबल छ यो हुनै पर्छ हामी आँखी चिम्म गरेर लेख्दा हुन्छ यो भएन भने हाम्रो क्वेसनै रङ हुन्छ भाइ बहिनीहरू यो कन्टिन्युअस पनि हुनुपर्छ डिफरेन्सिएबल पनि हुनुपर्छ त्यसकारण अब यति लेखिसकेपछि के लेख भन्दाखेरि एफ ड्यास एक्स इज इक्वल टु 4x माइनस 3 लेख्यौ यो लेखिसकेपछि व्हिच एक्जिस्ट राइट डाउन व्हिच एक्जिस्ट फर अल x बिलोङ्स टु ओपन इन्टरभल भन्दा बित्तिकै स्मल ब्राकेट दिने है ओपन इन्टरभल 1/2, 1 ओपन इन्टरभल 1/2, 1 है यहाँ क्लोजमा लिन पाइँदैन सो fx is differentiable on open interval 1/2, 1 so fx is differentiable on open interval 1/2, 1 यति लेखौ सेकेन्डमा के लेख्यौ अरे अब म सुरुबाट दोहोऱ्याइदिन्छु सेकेन्डको एफ ड्यास एक्स इज इक्वल टु 4x माइनस 3 एफ ड्यास एक्स इज इक्वल टु 4x माइनस 3 व्हिच एक्जिस्ट फर अल x बिलोङ्स टु ओपन इन्टरभल 1/2, 1 1/2, 1 सो fx इज डिफरेन्सिएबल अन 1/2, 1 ओपन इन्टरभल 1/2, 1 ल डिफरेन्सिएबल पनि भयो अब थर्ड कन्डिसन रोल्स थ्योरमको थर्ड कन्डिसन के हो त एफ ए बराबर एफ बी यहाँ ए को भ्यालु कति छ हेर त 1/2 ए को भ्यालु कति छ 1/2 बी को भ्यालु कति छ 1 त्यसो भए f1 थर्डमा जाऊ f 1/2 इक्वल टु कति भयो 2 into 1/4 2 into 1/4 minus 3 into 1/2 थर्डमा लेख्यौ f 1/2 अर्थात् fx मा चाहिँ x को भ्यालु 1/2 राख्ने गर्दा f 1/2 इज इक्वल टु 2 into 1/2 को स्क्वायर भनेको 1/4 2 into 1/4 minus 3 into 1/2 equal to 1/2 minus 3/2 equal to minus 2/2 equal to minus 1 f 1/2 is equal to कति आयो minus 1 लेख्यौ हैन f 1/2 को भ्यालु कति आयो minus 1 सिमिलरली अब f1 को भ्यालु हेर f1 को भ्यालु निकाल त माथिबाट f1 is equal to 2 into 1 square f1 is equal to 2 into 1 square minus 3 into 1 equal to minus 1 हेर दुवैको भ्यालु बराबर आयो f1/2 को भ्यालु पनि -1 f1 को भ्यालु पनि -1 त्यसपछि fa बराबर fb भयो कि भएन भयो therefore f1/2 equal to f1 f1/2 equal to f1 हाम्रो रुल्स थ्योरमका यिनी तीनटा कन्डिसन सेटिस्फाई गर्यो यो मस्ट बी सेटिस्फाई हरेक क्वेसनमा यो हुनै पर्छ यो भएन भने हामीले सी को भ्यालु निकाल्न सक्दैनौं हाम्रो दिएको फंक्सनले रुल्स थ्योरमका तीनटा कन्डिसन सेटिस्फाई गर्यो यो तिमीहरुको यदि तीनटा क्वेसन कन्डिसन सेटिस्फाई भएन भने हाम्रो क्वेसन नै गलत हुन्छ किन यो मस्ट बी सेटिस्फाई हुनै पर्छ फंक्सन क्लोज इन्टरभलमा कन्टिन्युअस भयो फर्स्ट सेकेन्ड ओपन इन्टरभलमा डिफरेन्सिएबल भयो थर्ड fa बराबर fb भयो अथवा f1/2 इज इक्वल टु
F1 भयो। यति तीनटा कन्डिसन भइसकेपछि अब लास्टमा लेख्ने हेन्स अल कन्डिसन अफ रोल्स थ्योरम, हेन्स अल कन्डिसन अफ, राइट डाउन, हेन्स अल कन्डिसन अफ रोल्स थ्योरम आर satisfied. Hence, all condition of Rolle's theorem are satisfied. लेख्यो होइन? Hence, all condition of Rolle's theorem are satisfied. Therefore, अब बल्ल हामीले चाहिँ अब भेरिफाई गर्ने हो है। कन्डिसन तीनटा सेटिस्फाई नभइकन हामीले भेरिफाई गर्नु। अब हामीले गर्न खोजेको के हो भन्दा त्यसो भए 1/2 र 1 को ओपन इन्टरभल भित्र सी भन्ने एउटा भ्यालु भेट्टाउनु पर्छ। हामीले भेरिफाई हुनको लागि हामीले के भन्छौँ, देयर एक्जिस्ट एटलिस्ट वान रियल नम्बर सी बिलोङ्स टु ओपन इन्टरभल एबी सच द्याट एफ ड्यास सी इज इक्वल टु 0। त्यही हो, एफ ड्यास सी इज इक्वल टु 0 गरेर हामीले एउटा त्यस्तो रियल नम्बर डिफाइन गर्नुपर्छ जुन त्यो ओपन इन्टरभलको बिचमा हुन्छ। यही नै हाम्रो रोल्स थ्योरम। रोल्स थ्योरमले हामीले त्यस्तो भ्यालु हामीले डिफाइन गर्नैपर्छ, त्यो एक्जिस्ट हुनैपर्छ। यदि भएन भने यो क्वेसनमा रोल्स थ्योरम भेरिफाई भएन। अब बल्ल हामीले भेरिफाई गर्न जान्छ भाइ बहिनीहरू। पहिला त रोल्स थ्योरमका तीनटा कन्डिसन सेटिस्फाई भयो। अब त्यसो भए हामीले ओपन इन्टरभल भित्र एउटा सी भन्ने पोइन्टहरु पत्ता लगाउँछौँ जसको लागि एफ ड्यास सी इज इक्वल टु 0, जसको लागि के हुन्छ, एफ ड्यास सी इज इक्वल टु 0 हुन्छ। यही कन्डिसन हो। राइट डाउन। अब अगाडि लेख, therefore there exists at least one real number c, small c, belongs to open interval 1/2 c 1/2 c such that f dash c is equal to 0। फेरि म दोहोऱ्याइदिन्छु, therefore there exists at least one real number, then there exists at least one real number c belongs to open interval 1/2 1 such that f dash c is equal to 0। f dash c is equal to 0। अब एटलिस्ट भनेको कारण के यहाँ सुन है, मैले के भन्छु, देयर एक्जिस्ट एटलिस्ट, कम्तीमा एउटा हो है। कहिलेकाहीँ सी को भ्यालु चाहिँ 2-3टा आउँछ, 2-3टा मध्ये चाहिँ अरू त्यो इन्टरभल ओपन इन्टरभलदेखि बाहिर परेर केही फरक पर्दैन, तर कम्तीमा एउटा भ्यालु हुनु पर्यो, ओपन इन्टरभलको बिचमा हामीले भेट्टाउनु पर्यो एफ ड्यास सी इज इक्वल टु 0 गरेर। कम्तीमा एउटा है, बढीमा धेरै हुन पनि सक्छ। कहिलेकाहीँ सी को भ्यालु चाहिँ 2-3टा पनि हुन्छ, यसको अर्डर हेरेर हुन्छ। कहिलेकाहीँ यसको डिग्री अर्डर बढी भइदियो भने सी का भ्यालु धेरै आउँछन्, तर कम्तीमा एउटा एटलिस्ट वान भ्यालु अफ सी must be belongs to open interval such that f dash c is equal to 0। यही कन्डिसनबाट हामीले c को भ्यालु निकाल्छौँ। त्यसो भए द्याट इज f dash c is equal to 0 लेखौ हैन, लेखौ द्याट इज f dash c भनेको हेर त कति भयो, माथि fx बाट हेर त, f dash x बाट हेर त, f dash x is equal to कति छ, 4x - 3 छ। भनेपछि f dash c is equal to कति भयो, 4c - 3। द्याट इज 4c - 3 is equal to 0। That is 4c - 3 is equal to 0। और नेक्स्ट लाइन में जाओ, और c is equal to 3/4। c is equal to 3/4। अब हेर यो c को भ्यालु कति आयो, 3/4 आयो। 3/4 1/2 र 1 को बीचको भ्यालु हो कि हैन, हो नि, 1/2 र 1 को बीचमा पर्छ। भनेपछि हामीले एउटा c भन्ने एउटा भ्यालु भेट्टायौं 1/2 र 1 को बीचमा f dash c is equal to 0 गर्दाखेरि, f dash c is equal to 0 गर्दाखेरि ओपन इन्टरभलको बीचमा हाम्रो c को भ्यालु आयो 3/4। भनेपछि हाम्रो रोल्स थ्योरम के भयो, यसको लागि भेरिफाई भयो। यो फंक्सनको लागि रोल्स थ्योरम ट्रू रहेछ। बुझ्यौ कुरो। अनि therefore लेखिसकेपछि therefore c is equal to 3/4 belongs to, लेखा है, कन्टिन्यू लेख्दै जाऊ, c is equal to 3/4 belongs to open interval 1/2 1 1/2 1। Hence Rolle's theorem are verified। Hence Rolle's theorem are verified। भाइ बहिनीहरु, यसरी हामीले थ्योरम भेरिफाई गर्छौं। के गर्न पर्दो रहेछ, तीनटा कन्डिसन, पहिला फंक्सनको कन्टिन्युअस देखाउनु पर्यो क्लोजमा, सेकेन्डमा डिफरेन्सिएबल देखाउने चाहिँ ओपनमा, अनि f बराबर f यिनी तीनटा कन्डिसन सेटिस्फाई हुनै पर्छ। हामीले सरासर लेख्दै जानी। त्यो भइसकेपछि त्यसो भए
ओपन इन्टरभलभित्र एउटा भ्यालु हामीले सी को भ्यालु भेट्टाउनु पर्छ। सी भन्ने एउटा रियल नम्बर, एटलिस्ट कम्तीमा एउटा सी ओपन इन्टरभलभित्र पर्छ जसको लागि एफ ड्यास सी इज इक्वल टु 0 हुन्छ। हामीले त्यही सी को भ्यालु चाहिँ डिफाइन गर्ने हो त्यो ओपन इन्टरभलभित्र। त्यो भ्यालु भेट्टाउन सक्यौँ भने हाम्रो रोल्स थ्योरम चाहिँ भेरिफाई भयो भाइ बहिनीहरू। अब मैले चाहिँ यहाँ धेरै पटक जोड दिएर के भने भन्दाखेरि क्लोज हुन्छ, कन्टिन्युअस हुन्छ क्लोजमा, अनि डिफरेन्सिएबल हुन्छ ओपनमा। यो भर्खर मैले गरेको क्वेसन चाहिँ डिफरेन्सिएबल क्लोजभित्र पनि छ, तर सबै क्वेसन हुँदैन। जबसम्म सबै क्वेसन हुँदैन त्यसलाई हामीले चाहिँ युनिभर्सली ट्रुथ गरेर स्टेटमेन्ट गर्न मिल्दैन। अब मैले एउटा क्वेसन यस्तो सिलेक्ट गर्छु जुन क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस छ र क्लोजमा चाहिँ डिफरेन्सिएबल छैन, नभएको ओपनमा डिफरेन्सिएबल भएको एउटा क्वेसन मैले सिलेक्ट गर्छु भाइ बहिनीहरू। अब यो क्वेसन कहाँ छ भन्दाखेरि तिमीहरूको क्वेसन नम्बर एचमा हेर त, यसैको एचमा क्वेसन नम्बर एचमा एउटा क्वेसन छ जुन क्वेसन चाहिँ मैले बुझाउन खोजेको कुरो मैले यहाँ तिमीहरूलाई चाहिँ क्लियर हुन्छ यो क्वेसनबाट। क्वेसन नम्बर एच हेर त, अनि समय भयो भने मैले माथिको बिचको कुनै एउटा क्वेसन पनि गर्ने ट्राई गर्नेछु, नभए मैले आज क्वेसन नम्बर एच गर्छु। एचमा हेर एफएक्स इज इक्वल टु अन्डर रुट 25 माइनस एक्स स्क्वायर, 25 माइनस एक्स स्क्वायर कमा एक्स बिलोङ्स टु क्लोज इन्टरभल माइनस 5 to 5, क्लोज इन्टरभल माइनस 5 to 5। अब हेर यहाँ कन्टिन्युअस छ, क्लोज इन्टरभल त -5 र 5 को क्लोज इन्टरभलमा कन्टिन्युअस छ। क्लोज इन्टरभल भनेपछि यहाँ -5 पनि पर्छ +5 पनि पर्छ, -5 र +5 को बिचको सबै पर्छ। अब यो एफएक्समा -5 राख त रिजल्ट कति आउँछ? 0 आउँछ। एफएक्सको भ्यालु कति आउँछ? 0 आउँछ। डिफाइनेबल छ। 5 राख, लास्टको राख्दाखेरि पनि कति आउँछ? 0 आउँछ। डिफाइनेबल छ। -5 र 5 का बिचका जुनसुकै भ्यालु राख, एफएक्सको भ्यालु समथिङ आउँछ। एफएक्सको भ्यालु के आउँछ? समथिङ। पहिला कुरो बुझ है भाइ बहिनीहरू, यो -5 र 5 को भ्यालु, एक्सको भ्यालु -5 देखि 5 को जुनसुकै भ्यालु राख, यहाँ फङ्सन डिफाइनेबल छ। फङ्सन के छ? डिफाइनेबल छ। त्यसकारण फङ्सन क्लोज इन्टरभलभित्र कन्टिन्युअस छ। क्लोज इन्टरभलभित्र के छ? कन्टिन्युअस छ। भनेपछि फर्स्टमा के लेख्न पर्यो? लेख त, तीनटा कन्डिसन त यहाँ सेटिस्फाई हुनै पर्छ। फर्स्टमा हामीले कन्टिन्युअस हेर्नुपर्छ। फर्स्टमा लेख त, फर अल भ्यालुज अफ, फर्स्टमा फर अल भ्यालुज अफ एक्स बिलोङ्स टु, फर अल भ्यालुज अफ एक्स बिलोङ्स टु -5 to 5, -5 to 5, fx is definable. Fx is definable. So, fx is continuous. So, fx is continuous on closed interval -5 to 5. -5 to 5. यो सिधै भन्ने है, हाम्रो फङ्सन कन्टिन्युअस हुनैपर्छ, अदरवाइज हाम्रो क्वेसन रङ हुन्छ। त्यसकारण यदि कन्टिन्युअस हुने खाले फङ्सन दिएको छैन भने त्यसबाट हामी अगाडि बढ्नै सक्दैनौँ, त्यहीँनिर हाम्रो क्वेसन रङ हुन्छ। त्यसो भएर कन्टिन्युअस मस्ट बी कन्टिन्युअस। अब सेकेन्डमा जाऊ। सेकेन्डमा यसको डेरिभेटिभ हेर्नुपर्छ। डेरिभेटिभ चाहिँ ओपन इन्टरभलमा हेर्नुपर्छ। अब पहिला मैले डेरिभेटिभ गर्छु, पहिला डेरिभेटिभ गरौँ। सेकेन्डमा लेख त, सेकेन्ड एफ ड्यास एक्स इज इक्वल टु, एफ ड्यास एक्स इज इक्वल टु, ल हेर, रुट अन्डर रुट 25 माइनस एक्स स्क्वायरको डेरिभेटिभ भनिदेऊ त मलाई। पहिला रुटको डेरिभेटिभ गर्दा 1/2 अन्डर रुट 25 माइनस एक्स स्क्वायर हुन्छ। अन्डर रुट एक्सको डेरिभेटिभ 1/2 रुट एक्स हो कि होइन? त्यस्तै यो 25 माइनस एक्स स्क्वायरलाई रुट एक्स मान्ने हो भने 1/2 अन्डर रुट 25 माइनस एक्स स्क्वायर इन्टु माथि फेरि इन्टु दिएर रुटभित्रको डेरिभेटिभ गर्नुपर्छ। हामीले 11मा सिकेको त्यही हो। 25 को डेरिभेटिभ 0 माइनस एक्स स्क्वायरको डेरिभेटिभ -2x भनेपछि यसको डेरिभेटिभ कति आउँदो रहेछ? रुटको गर्दाखेरि यहाँ 2 स्टेप डेरिभेटिभ छ। रुटको गर्दाखेरि 1/2 अन्डर रुट 25 माइनस एक्स स्क्वायर
इन्टु फेरि एक्स स्क्वायरको गर्दाखेरि माइनस 2x माइनस 2x। ल लेख त यति लेख एफ ड्यास एक्स इज इक्वल टु सेकेन्डको एफ ड्यास एक्स इज इक्वल टु 1/2 अन्डर रुट 25 माइनस एक्स स्क्वायर 25 माइनस एक्स स्क्वायर अनि इन्टु गर माथि है तल होइन माथि इन्टु एक्स स्क्वायरको डेरिभेटिभ माइनस 2x माइनस 2x 2 तल माथिको 2 क्यान्सल गर तल माथिको 2 क्यान्सल गर इक्वल टु देऊ इक्वल टु माइनस एक्स अपन अन्डर रुट 25 माइनस एक्स स्क्वायर माइनस एक्स अपन अन्डर रुट 25 माइनस एक्स स्क्वायर। अब हेर एफ ड्यास एक्सको भ्यालु आयो सेकेन्डमा कतिको भ्यालु आयो एफ ड्यास एक्सको भ्यालु एफ ड्यास एक्स इज इक्वल टु कति भयो माइनस एक्स अपन अन्डर रुट 25 माइनस एक्स स्क्वायर। भाइ बहिनीहरू अब हेर यहाँ क्लोज इन्टरभलभित्र डिफ्रेन्सिएबल छैन त्यही भएर डिफ्रेन्सिएबल भन्दा मैले ओपन इन्टरभल भन्ने कारण थियो। यहाँ हेर त क्लोज इन्टरभल भन्दा त्यो -5 लिनुपर्छ -5 आउँछ क्लोजमा +5 पनि आउँछ -5 को भ्यालु राख त तल कति हुन्छ -5 को भ्यालु राख्दा माथि +5 भयो तल 0 भयो। हेर त फङ्सन तल डिभाइडेड डिनोमिनेटरको भ्यालु 0 भयो भने फङ्सन इज नट डिफाइनेबल यो कुरो त हामीलाई थाहा छ नि। अब फेरि +5 ल्याऊ पछिल्लो इन पोइन्ट ल्याउँदाखेरि क्लोजमा पछिल्लो 5 पनि आउँछ इन्टरभलको 5 ल्याउँदाखेरि पनि कति हो -5/0 आयो -5/0 इन्फिनिटी भयो। त्यसकारण डिनोमिनेटरमा 0 आयो भने फङ्सन इज नट डिफाइनेबल बट क्लोज इन्टरभल नलिएर यसमा ओपन इन्टरभल ल्याऊ भने ओपन इन्टरभल ल्याउँदा बित्तिकै -5 पनि आउँदैन 5 पनि आउँदैन -5 र 5 को बीचको भ्यालु आउँछ -5 र 5 को बीचको भ्यालु -4 आउँछ -3 आउँछ -1 आउँछ -2 आउँछ -0 आउँछ 1 आउँछ 2 आउँछ अनि त्यस बीचका रेसिप्रोकल नम्बरहरू सबै आउँछन्। त्यो जुनसुकै भ्यालु राख तल डिनोमिनेटरमा 0 आउँदैन समथिङ भ्यालु डिफाइनेबल हुन्छ। बुझ्यौ मेरो कुरो। त्यसकारण डिफ्रेन्सिएबल चाहिँ क्लोज इन्टरभलमा पोसिबल चाहिँ छैन तर बट फर्स्ट क्वेसन मैले गरेको त्यो क्लोज इन्टरभलमा पनि डिफ्रेन्सिएबल थियो त्यहाँ भयो भनेर हुँदैन सबै ठाउँमा हुँदैन त्यसो भएर हामीले डिफ्रेन्सिएबल भन्दा ओपन इन्टरभलमा भन्छौँ है। अब यति गरिसकेपछि तिमीले के भन्नुपर्छ यो मैले बुझाउन मात्रै भनेको लेख्ने यो सबै होइन लेख्नलाई थोरै मात्र लेख्नलाई तिमीले एफ ड्यास एक्स इज इक्वल टु -x अपन अन्डर रुट 25 माइनस एक्स स्क्वायर यति लेखिसकेपछि त्यसलाई कन्टिन्यू गर which exist for all x belongs to open interval -5 to 5 open interval -5 to 5 भन्नुको अर्थ स्मल ब्राकेटले क्लोज गर्ने -5, 5 गरेर स्मल ब्राकेटले क्लोज गर्ने भनेपछि ओपन इन्टरभलमा यो के छ डिफरेन्सिएबल छ। बुझ्यौ कुरो which exist for all x belongs to open interval -5 to 5 so function is differentiable on open interval -5 to 5 open interval -5 to 5 सेकेन्ड कन्डिसन पनि सेटिस्फाई भयो। अब थर्ड कन्डिसनमा हेर्ने हामीले एफ ए को भ्यालु हेर्ने एफ ए को भ्यालु कति छ हेर त -5 भनेपछि एफ -5 इज इक्वल टु हेर कति आयो एफ -5 इज इक्वल टु 0 है 25 -25 भनेको 0 0 को रुट भनेको 0। थर्डमा के लेख अब एफ -5 इज इक्वल टु 0 एफ -5 इज इक्वल टु 0 माथि फङ्सनमा लगेर राख एफ -5 को भ्यालु 0 आयो एन्ड अब एफ बी को भ्यालु हेर एफ बी भनेको 5 छ एफ बी भनेको 5 छ एफ 5 इज इक्वल टु
f5 इज इक्वल टु, यो पनि 5 लगाएर राख्दाखेरि यसको भ्यालु पनि 0 आयो। f5 इज इक्वल टु 0 भनेपछि यहाँ fa बराबर fb पनि भयो। देयरफोर राइट डाउन, अगाडि लेख्दै जाऊ। देयरफोर f माइनस 5 इज इक्वल टु f5, f माइनस 5 इज इक्वल टु f5 भनेपछि रोल्स थ्योरमका सबै कन्डिसनहरू के भयो त? सेटिस्फाई भयो। सो अल कन्डिसन अफ, राइट डाउन नेक्स्ट, सो अल कन्डिसन अफ रोल्स थ्योरम, so all condition of Rolle's theorem are satisfied, then there exists at least one real number, then there exists at least one real number C belongs to open interval minus 5, 5. Open interval minus 5, 5. Open interval भनेपछि स्मल ब्राकेटले क्लोज गर। Open C belongs to minus 5, 5. Such that f dash C is equal to 0. Such that f dash C is equal to 0. अब हामीले यही C को भ्यालु निकालियो। f dash C is equal to 0 गरेर हामीले C को भ्यालु भेट्नु पर्यो। त्यो ओपन इन्टरभल माइनस 5 र 5 को बीचको भ्यालु, माइनस 5 र 5 को बीचको भ्यालु के हो त? 0। 0 भ्यालु हामीले C को भ्यालु 0 निकाल्न सक्नुपर्छ। द्याट इज f dash C is equal to 0 लेखिसकेपछि द्याट इज f dash C को भ्यालु हेर त माथिबाट। f dash x is equal to कति छ? सेकेन्डमा f dash x is equal to minus x upon under root 25 minus x square भएपछि f dash C is equal to कति भयो? f dash C is equal to minus C upon under root 25 minus C square. That is minus C upon, write down लेख है, that is पछि लेख, that is minus C upon under root 25 minus C square is equal to 0. तलको क्रस मल्टिप्लिकेसन गरेर 0 मा फाल्देऊ। देयरफोर C is equal to 0. देयरफोर C is equal to 0. हेर त C को भ्यालु कति आयो त? हाम्रो 0 आयो। 0 भनेको माइनस 5 र 5 को बीचको भ्यालु हो कि हैन? हो। भनेपछि हाम्रो रोल्स थ्योरम भेरिफाई भयो। हामीले जुन C को भ्यालु निकाल्न खोजेका थियौं ओपन इन्टरभलको बीचमा त्यो भ्यालु निस्क्यो। अब यहाँ के लेख्यो भन्दाखेरि आवर C बिलोंग्स टु C इज इक्वल टु 0 आइसकेपछि बिलोंग्स टु माइनस 5 to 5 बना। बिलोंग्स टु ओपन इन्टरभल है, बिलोंग्स टु स्मल ब्राकेट देऊ माइनस 5, 5 अनि स्मल ब्राकेटले क्लोज गर। भनेपछि C इज इक्वल टु 0 एउटा भ्यालु आयो जुन माइनस 5 र 5 ओपन इन्टरभलको बीचमा आयो। भनेपछि यो क्वेशनको लागि पनि रोल्स थ्योरम के भयो त? भेरिफाई भयो। हेन्स रोल्स थ्योरम इज भेरिफाई। अब भाइ बहिनीहरू म तिमीहरूलाई चाहिँ यसका चाहिँ सबै क्वेशनहरू मैले त्यस्तै गरेर गर्नलाई अनुरोध गरेँ। तीनटा क्वेशन खुरुखुरु तिमीहरूले कन्टिन्युअस देखाइदेऊ, हुनैपर्छ। डिफरेन्सिएबल देखाइदेऊ, ओपन इन्टरभलमा हुनैपर्छ। एफ ए को भ्यालु निकाल, एफ बी को भ्यालु निकाल, त्यो दुवै बराबर हुनैपर्छ। त्यो भयो भने all condition of Rolle's theorem are satisfied, so there exists at least one real number C belongs to open interval such that f dash C is equal to 0 गरेर त्यो C को भ्यालु डिफाइन गर ओपन इन्टरभल भित्र। र त्यो डिफाइन भइसकेपछि रोल्स थ्योरम भेरिफाई भयो। हेन्स रोल्स थ्योरम इज भेरिफाई भनेर अन्तिममा कन्क्लुजन ल्याइदेऊ सबैमा। अब मैले क्वेशन नम्बर 2 अलिकति यहाँ डिफरेन्ट के दियो भन्दाखेरि क्वेशन नम्बर 2 मा हेर त, युजिङ रोल्स थ्योरम फाइन्ड अ पोइन्ट अन इच द कर्व represented by the following function where the tangent are parallel to x-axis. भनेपछि यो कर्वको त्यस्तो एउटा कोअर्डिनेट पत्ता लगाऊ जुन कोअर्डिनेटमा चाहिँ तानेको टेन्जेन्ट चाहिँ एक्स एक्सिससँग के हुन्छ? प्यारलल हुन्छ। एक्स एक्सिससँग प्यारलल हुन्छ। त्यो कोअर्डिनेट पत्ता लगाउने अब है भाइ बहिनीहरू।
अब यसको लागि ल क्वेसन राइट डाउन, क्वेसन लेख त। क्वेसन एफएक्स ल मैले चाहिँ ए बी सी तीनटा दिएको रहेछ, मैले बी सेलेक्ट गरेँ। क्वेसन नम्बर बी 2 को बी एफएक्स इज इक्वल टु 6x माइनस x स्क्वायर इन क्लोज इन्टरभल 0 to 6, क्लोज इन्टरभल 0 to 6। मैले यसलाई अलि फास्ट भनिदिन्छु। फर्स्ट कन्टिन्युअस भन, किन भन्दाखेरि तिमीहरूले त्यही ल्याङ्ग्वेज रिपिट गर, माथिकै ल्याङ्ग्वेज रिपिट गर। यो पोलिनिमियल इक्वेसन हो, त्यसकारण कन्टिन्युअस छ भने पनि भन। फर अल भ्यालुज अफ एक्स बिलोङ्स टु क्लोज इन्टरभल 0 to 6 सो फङ्सन इज कन्टिन्युअस भनेर भने पनि भन, तिमीहरूको चोइस। ल फर्स्टमा कन्टिन्युअस त्यो लेख है। अब सेकेन्डमा लेख। सेकेन्डमा त्यो मैले सर्टकटमा भनिदिन्छु, यो तलको भाग मात्रै गर्छु। अब एफ ड्यास एक्स इज इक्वल टु कति भयो हेर त। एफ ड्यास एक्स इज इक्वल टु 6 minus 2x, 6 minus 2x। अब यो ओपन इन्टरभलभित्र डिफरेन्सिबल छ, हुनै पर्छ। एफ ड्यास एक्स इज इक्वल टु 6 minus 2x भनेपछि विच एक्जिस्ट अन ओपन इन्टरभल 0 to 6 सो फङ्सन इज डिफरेन्सिबल। यो पनि लेख्देऊ, यसरी लेख है। त्यो भाइ बहिनीले पछि लेख्दा हुन्छ, यो बानी परिसकेको छ। अब थर्डमा गएर एफ ए को भ्यालु हेर। एफ ए भनेको कति हेर त। ए को भ्यालु 0 छ, ए को भ्यालु के छ 0 छ। 0 राख्दाखेरि एफ 0 को भ्यालु 0 आयो। अनि एफ बी को भ्यालु निकाल। एफ बी भनेको बी को भ्यालु 6 छ, 6 लगाएर राख्दाखेरि चाहिँ एफ 6 को भ्यालु पनि 0 आयो। एफ ए बराबर एफ बी आयो। सो अल कन्डिसन अफ रोल्स थ्योरम आर सेटिस्फाइड। यहाँसम्म सरासर भन, कुनै टेन्सनै नगर। फङ्सन कन्टिन्युअस छ। फर अल भ्यालुज अफ एक्स बिलोङ्स टु क्लोज इन्टरभल फङ्सन इज डिफाइनेबल सो फङ्सन इज कन्टिन्युअस भन फर्स्टमा। सेकेन्डमा एफ ड्यास एक्स इज इक्वल टु 6 minus 2x आयो, सो फङ्सन इज डिफरेन्सिबल अन क्लोज इन्टरभल भन, ओपन इन्टरभल 0 to 6 भन। अनि एफ ए को भ्यालु एफ 0 को भ्यालु निकाले 0 आउँछ। अनि एफ बी भनेको 6 हो, एफ 6 को भ्यालु निकाले 0 आउँछ। सो एफ 0 बराबर एफ 6। हेन्स अल कन्डिसन अफ रोल्स थ्योरम आर सेटिस्फाइड। यहाँसम्म सबैमा जाऊ है। त्यसपछि अब तलको म लेखिदिन्छु, मेनमा चाहिँ डिफ्रेन्ट यसभन्दा तल छ। सो यति लेखिसकेपछि सो देयर एक्जिस्ट एटलिस्ट माथिका तीनटा कन्डिसन लेख। माथि मैले दुईटा क्वेसनमा जे भने ल्याङ्ग्वेज लेखाइदिएछु, त्यही ल्याङ्ग्वेज लेखिसकेपछि देन देयर एक्जिस्ट एटलिस्ट वान रियल नम्बर सी बिलोङ्स टु open interval 0 to 6, open interval 0, 6, such that f dash c is equal to 0, such that f dash c is equal to 0, such that f dash c is equal to 0। अब माथिबाट हेर त, द्याट इज गरेर लेख। एफ ड्यास सी को भ्यालु हेर त, एफ ड्यास एक्स इज इक्वल टु सेकेन्डमा एफ ड्यास एक्स इज इक्वल टु 6 minus 2x छ भने एफ ड्यास सी इज इक्वल टु 6 minus 2c। भनेपछि नेक्स्ट लाइनमा द्याट इज भनेर लेख। द्याट इज 6 minus 2c, 6 minus 2c इज इक्वल टु 0, 6 minus 2c is equal to 0 और c is equal to 3, और c is equal to 3। हेर त c को भ्यालु 3 आयो। 3 भनेको 0 र 6 को बीचको भ्यालु हो कि होइन? हो। भनेपछि यो रोल्स थ्योरम भेरिफाई भयो। अब यो 3 c is equal to 3 लेखिसकेपछि बिलोङ्स टु लेख 0 to 6, ओपन इन्टरभल 0, 6। यो 3x को भ्यालु हो, किन हामीले फर अल एक्स बिलोङ्स टु ओपन इन्टरभल, फर अल एक्स बिलोङ्स टु क्लोज इन्टरभल भनिराखेका छौँ माथि। त्यस कारण त्यो इन्टरभलभित्र पर्ने सबै भ्यालु एक्स हो। त्यस कारण यो सी भ्यालु एक्स हो। यो सी भ्यालु के हो त? एक्स हो। दियर फोर भनेर लेख। दियर फोर एक्स इज इक्वल टु 3 भन। जुन सी को भ्यालु निकालेका छौँ हाम्रो त्यो एक्स कोअर्डिनेट हो। दियर फोर एक्स इज इक्वल टु 3, एक्स इज इक्वल टु 3। अगेन अब हेर है, यसभन्दा तल चाहिँ माथिको क्वेसन भन्दा डिफ्रेन्ट छ। अगेन सिन्स एफएक्स इज इक्वल टु 6x minus x square,
6x माइनस x स्क्वायर। हाम्रो क्वेसन यही हो कि होइन? fx इज इक्वल टु माथि fx इज इक्वल टु 6x माइनस x स्क्वायर और fx भनेको y हो। fx भनेको के हो? y। नेक्स्ट लाइनमा गएर लेख fx को ठाउँमा y लेख। y इज इक्वल टु 6x माइनस x स्क्वायर। y इज इक्वल टु 6x माइनस x स्क्वायर इक्वल टु, अब x को भ्यालु 3 छ त्यो लगाएर राख, अथवा अर्को लाइनमा जाऊ, y इज इक्वल टु 6 इन्टु x को भ्यालु 3, 6 इन्टु 3 माइनस 3 स्क्वायर इज इक्वल टु 6 3 जा 18 माइनस 9 इज इक्वल टु 9 इक्वल टु 9। y को भ्यालु कति आयो? x को भ्यालु 3 राख्दाखेरि y को भ्यालु कति आयो? 9 आयो। भनेपछि x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु कति आयो? 9। भनेपछि यो 3,9 एउटा त्यस्तो कोअर्डिनेट रहेछ जुन कोअर्डिनेटमा यो कर्वको यो कोअर्डिनेटमा चाहिँ टेन्जेन्ट ड्र गर्दाखेरि त्यो टेन्जेन्ट x एक्सिससँग प्यारलल हुँदो रहेछ। देयरफोर भनेर लेख, देयरफोर रिक्वायर्ड कोअर्डिनेट इज 3,9। रिक्वायर्ड कोअर्डिनेट इज 3,9। अब यहाँ सुन, क्वेसन नम्बर 2 मा हामीले के गर्यौं भन्दाखेरि हामीलाई अरु केही भनेको छैन। एउटा त्यस्तो कोअर्डिनेट निकाल जुन कोअर्डिनेटमा तलको कर्व चाहिएको टेन्जेन्ट चाहिँ के हुन्छ? प्यारलल हुन्छ। त्यो टेन्जेन्ट के हुन्छ? प्यारलल। यसको लागि माथि क्वेसन फर्स्टमा गरे चाहिँ गरेर पहिला 3टा कन्डिसन सेटिस्फाई गराऊ, कन्टिन्युअस देखाऊ क्लोज इन्टरभलमा, अनि डिफरेन्सिबल देखाऊ ओपन इन्टरभलमा, fa बराबर fb देखाऊ। 3टा कन्डिसन सेटिस्फाई गरिसकेपछि सो अल कन्डिसन अफ रोल्स थ्योरम आर सेटिस्फाई, सो देयर एक्जिस्ट एटलिस्ट one रियल नम्बर अथवा 1 point belongs to open interval such that f dash c is equal to 0 गरेर c को भ्यालु निकाल। हो त्यो c को भ्यालु चाहिँ x हो, त्यो c को भ्यालु x कोअर्डिनेट हो। अनि fx हाम्रो फंक्सन दिएको छ, fx भनेको y हो, y इज इक्वल टु हाम्रो फंक्सन दिएको छ, त्यहाँ लगेर x को भ्यालु राखेपछि y को भ्यालु आउँछ। x र y को भ्यालु आइसकेपछि त्यही x र y को भ्यालु नै हाम्रो रिक्वायर्ड कोअर्डिनेट हो। त्यो कोअर्डिनेटमा टेन्जेन्ट के हुन्छ? x एक्सिससँग प्यारलल हुन्छ भाइ बहिनीहरु। यसरी रोल्स थ्योरम हामीले भेरिफाई गर्न सक्छौं। अब नेक्स्ट अर्को क्लासमा मैले भाइ बहिनीहरुलाई मीन भ्यालु थ्योरम चाहिँ भेरिफाई गर्न सिकाउँछु स्टेटमेन्ट सहित। हामीलाई मैले अघि नै भनिसके यो रोल्स थ्योरम मीन भ्यालु थ्योरम हामीले अहिले प्रुभ गर्नु पर्दैन, यसको चाहिँ प्रुभ हामीले बीएससी 3rd इयरमा गएपछि मात्र त्यो प्रुभ गर्न सिकाएको छ। यहाँ हामीलाई मात्र त्यसको भेरिफाई गर्न सिकाएको छ। सिम्पल एबीसी मात्र सिकाउन खोजेको छ, एबीसीडी मात्र सिकाउन खोजेको छ। हामीले त्यो भेरिफाई गरेर सी को भ्यालु निकाल्न मात्र सिकाउन खोजेको छ। यो 6 मार्क्सको क्वेशन हो भाइ बहिनी, अति सजिलो क्वेशन हो। यो क्वेशन चाहिँ बिगार्नु हुँदैन। त्यसो भएर रोल्स थ्योरमका बाँकी रहेका क्वेशनहरु भाइ बहिनीहरुले प्र्याक्टिस गर्ने मलाई विश्वास छ। भाइ बहिनीहरुले यी क्वेशनहरु मिलाउन सक्छौ। अब आजको लागि समय सकिएको जानकारी मैले पाइसकेको छु। म अर्को क्लासमा फेरि मीन भ्यालु थ्योरम लिएर उपस्थित हुनेछु। त्यतिसम्मको लागि मलाई बिदा देऊ। हवस् त भाइ बहिनीहरु, आफ्नो अध्ययन कार्यलाई नियमित रूपमा अघि बढाऊ, यही कामना गर्दै, यही शुभकामना दिँदै आजको क्लासबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयर को आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेशन सेन्टर ईईसी का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक एफएम 94.2
मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।